आजको यस भिडियो अन्तर्गत रहेर चिकन सिङ्गापुरी नुडल्स कसरी बनाइन्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र मेरो युट्युब च्यानल सब्स्क्राइब नगरी कोही साथी हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी लाइक कमेन्ट र छेउमा रहेको बेल आइकन अन गरी अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी दिनमा अपलोड गरेको नयाँ भिडियो तपाईहरू सामु चाँडोभन्दा चाँडो जानेछ। ल साथीहरू, अब ढिला नगरी चिकन सिङ्गापुरी नुडल्स बनाउनतर्फ लागौँ है त। चिकन सिङ्गापुरी नुडल्स बनाउनको लागि चिल्ली गार्लिक सस अर्थात् हट गार्लिक ससको आवश्यकता पर्छ। त्यसैले मैले यहाँ 50 ग्राम होल सुकेको रेड चिल्ली लिएको छु। यसलाई 15 मिनटसम्म पानीमा भिजाएर राख्नुहोस्। सकेसम्म यो 1 दिनसम्म भिजाएर राख्दा पनि हुन्छ। गार्लिकलाई चप गर्नुहोस्। यहाँ मैले जिन्जर पनि चप गरेर राखेको छु। यसलाई एउटा भाँडोमा खनाउनुहोस्। त्यसपछि एउटा प्याज लिनुहोस् र हाफ पिसलाई स्लाइस गर्नुहोस्। तबसम्म यहाँ रेड चिल्ली उम्लेर रेडी भएको छ। यसलाई चिसो हुन दिनुहोस्। काटेको ओनियनलाई अलग अलग गर्नुहोस् र भिडियोमा देखाए जस्तै गरी गाजरलाई काट्नुहोस्। त्यसपछि शिमला मिर्चलाई स्लाइस काट्नुहोस्। फेरि रेड क्याप्सिकमलाई पनि स्लाइस काट्नुहोस्। क्याबेज लिनुहोस् र यसलाई पनि स्लाइस काट्नुहोस्। यहाँ मैले चिकन सिङ्गापुरी नुडललाई चाहिने सम्पूर्ण सब्जीहरू रेडी गरेको छु। तपाईहरूले यसमा मसरुम पनि एड गर्नुहोला। मलाई मसरुम मन नपर्ने हुँदा यसलाई मैले स्किप गरेको छु। चिकनको ब्रेस्ट पिस लिनुहोस् र हाफ काट्नुहोस्। त्यसपछि हाफलाई छड्के काट्नुहोस् र लामो लामो स्लाइस काट्नुहोस्। उमालेको रेड चिल्ली सेलाइसकेको हुनाले यसलाई मिक्सचरमा पिस्नको लागि मिक्सरमा खनाउनुहोस्। र मसिनो हुने गरी यसलाई राम्ररी पिस्नुहोस्। त्यसपछि भाँडोमा तेल खनाउनुहोस् र एकछिन तातेपछि गार्लिक चप एड गर्नुहोस्। गार्लिक चप एड गरेपछि एकछिनसम्म यसलाई चलाउनुहोस् र ब्राउन भएपछि यसमा पाप्रिका पाउडर अर्थात् डेगी मिर्च हाफ टिस्पुन एड गर्नुहोस् र एकछिनसम्म चलाउनुहोस्। त्यसपछि पिसेको रेड चिल्ली पेस्टलाई एड गर्नुहोस् र एकछिन चलाउनुहोस्। केही समय पाकेपछि यसमा नुन 1 टिस्पुन अर्थात् स्वाद अनुसार, अजिनामोटो 1 टिस्पुन राखेर मिक्स गरी यसलाई ढाकेर राम्ररी पकाउनुहोस्। यसमा टोमेटो केचप पनि राख्न सकिन्छ स्वादको लागि, तर मैले यसलाई अरू चिजमा पनि युज गर्ने हुनाले यसमा टमाटो केचप एड गर्दिन। यसलाई मधुरो आगोमा बिस्तारै चलाइ पकाउनुहोस्। स्लाइस गरेको चिकन लिनुहोस्। त्यसमा नुन, अजिनामोटो, व्हाइट पेपर, सोया सस र भिनेगर एड गरी हाफ फोरेको अन्डा मिक्स गर्नुहोस् र राम्ररी चलाउनुहोस्। त्यसपछि आवश्यकता अनुसार कर्नस्टार्च एड गर्नुहोस्। र राम्ररी मिक्स गर्नुहोस्। हट गार्लिक ससको पानी सुकेर पिद छोडेको छ।
अब यो रेडी भयो। यसलाई अलग साइडमा राख्नुहोस् र चिसो हुन दिनुहोस्। यहाँ मैले सिङ्गापुरी नुडल्स बनाउनको लागि सम्पूर्ण भेजिटेबल काटेर रेडी गरेर राखेको छु। चिकन फ्राई गर्नको लागि फ्राई प्यानमा तेल खनाउनुहोस् र अर्को भाँडोमा पानी पनि बसाल्नुहोस् र तेल तात्न दिनुहोस्। नुडल्स बोइल गर्ने पानीमा तेल खनाउनुहोस् र थोरै नुन पनि एड गर्नुहोस्। त्यसपछि चिकनलाई भिडियोमा देखाए जस्तै गरी फ्राई गर्नुहोस्। फ्राई प्यानमा तेल राखी हिट गर्नुहोस् र गार्लिक चप एड गरी चलाउनुहोस्। एकछिन ब्राउन हुन दिनुहोस्। त्यसपछि ओनियन एड गर्नुहोस्। लगत्तै गाजर पनि एड गर्नुहोस्। ओनियन र गाजर पाक्नको लागि केही समय लाग्ने भएको हुनाले यसलाई पहिले नै राखेर सते गरिन्छ। केही समयसम्म सते गर्नुहोस्। त्यसपछि शिमला मिर्च र रातो पाप्रिका स्लाइस एड गर्नुहोस् र एकछिन चलाउनुहोस्। त्यसपछि लगत्तै क्याबेज पनि एड गर्नुहोस् र एकछिन सते गर्नुहोस्। अब नुडल्सलाई उम्लेको पानीमा बोइल गर्नको लागि राख्नुहोस् र राम्ररी चलाउनुहोस्। नुडल्सलाई राम्ररी चलाउनु भएन भने नुडल्स पिँधमा लाग्ने सम्भावना हुन्छ। त्यसैले यसलाई राम्ररी चलाउनुहोला। केही बेरसम्म भेजिटेबललाई सते गर्नुहोस्। नुडल्स उम्लिसक्यो। अब यसलाई छान्नुहोस्। छानिसकेपछि नुडल्सलाई डाइरेक्ट फ्राई प्यानमा राख्नुहोस् र यसलाई राम्ररी चलाउनुहोस्। त्यसपछि फ्राई गरेको चिकन एड गर्नुहोस् र साथै सोया सस, भिनेगर, साल्ट, व्हाइट पेपर र अजिनामोटो एड गरी राम्ररी चलाउनुहोस्। यहाँ मैले फ्राई प्यान सानो भएको हुनाले फ्राई प्यान चेन्ज गरेको छु। हट गार्लिक सस एड गर्नुहोस्। यो तपाईहरूले अरू खानामा पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि टोमेटो केचप एड गर्नुहोस्। र राम्ररी मिक्स गरी केही बेरसम्म पकाउनुहोस्। चिकन सिङ्गापुरी नुडल्स तयार भयो। अब यसलाई हजुरहरूले तातो सर्भिस